यो चराको नाम टर्की, जुन चाहिँ 8 देखि 10 केजीसम्म हुन्छ हरेक। लगभग यो 8 केजीको होला। एउटा यहाँ माथि पनि रहेछ। यसो सुशुल दाईको होटल रिभर साइडको रिसोर्टको सिन भित्रको। हिजो बेलुका आएर चाहिँ हामीले बाइक पार्किङ गरेको यो ठाउँ र फर्स्ट, सेकेन्ड, थर्ड पहिलोदेखिको राइट साइडको पालमा चाहिँ हामी सुतेको हिजो यहाँनिर टेन्टमा।